कोरोना भाइरस कोभिड-19 को सन्तासले यतिखेर विश्वलाई नै आक्रान्त पारिरहेको छ। झन् अहिले देशमा कोरोनाको दोस्रो भेरिएन्ट फैलिसकेको छ। यसबाट दैनिक रूपमा लाखौं मानिसहरूले जीवन गुमाइरहेका छन्। यो दोस्रो चरणको कोरोनाले नेपाल जस्तो कमजोर आर्थिक अवस्था भएका मुलुकलाई थप पीडा दिने पक्का छ। यस्तो जटिल अवस्थामा पनि बेलबारीका स्वास्थ्य कर्मीहरू नगरवासीको स्वास्थ्यका खातिर खटिरहेका छन्। म राजु भट्टराई सुन्दर हरिचा 9 हो, यहाँ कार्यरत बेलबारी नगरपालिका। अहिले हाम्रो यो बेलबारी आइसोलेसन सेन्टरको स्वास्थ्य प्राविधिक फाँटको स्वास्थ्य सम्हालिरहेछौँ हामीले। अब यहाँ अहिलेसम्म आइसोलेसनमा कोरोना पोजिटिभ बिरामीहरू राखिरहेछौँ होइन। कोरोना पोजिटिभ बिरामीहरूलाई अब 2 जना हामीले यहाँबाट रेफर गरेको 2 जना डेथ भयो होइन। त्यो 2 जना मध्ये 1 जना चाहिँ स्वस्थ 28 वर्षको महिला हुनुहुन्थ्यो। अगाडिको चाहिँ अब अलिकति ओल्ड एजमा अब उहाँलाई त्यत्रो दीर्घरोगी त उहाँले अब बताउनु भएन, तर पनि अब थोरै उमेर चाहिँ 44-45 एज हो होइन। त्यस्तो दीर्घरोगी त होइन उहाँहरू। सुरुमा त अब हामी नेपाली भन्नुपर्छ। अब कसैलाई व्यक्तिगत उसमा दोष लाउनु भन्दा पनि हामी नेपाली अलिक थेत्तर छौँ कि जस्तो महसुस भइरहेछ होइन। अलि अब हेलचेक्राइ गर्ने, भनेको नमान्ने होइन। हामीले कम्तीमा सचेत गराउँदा पनि अब यहीँ हाम्रो चौतारामा पनि हामी यहाँ आउन दिँदैनौँ सर्वसाधारणलाई, यहाँ नबस्नुहोस्, यहाँ हामीले बिरामी राखिरहेछ, हामी स्वास्थ्य कर्मी छौँ, हामी त त्यहाँ जानुपर्छ, बिरामी हेर्नुपर्छ भनेर कति रिक्वेस्ट गर्दा पनि उहाँहरूले चाहिँ पत्याउनु नै हुन्न। त्यस्तो मुला भन्ने जस्तो फिल गर्नुहुन्छ। अनि वास्तवमा त्यहाँ गएर हेर्दा अथवा हस्पिटलमा त्यहाँ मान्छे छटपटेको हेर्दा मात्रै कोरोना यहाँनिर रहेछ भन्ने देखिने अवस्था हुँदो रहेछ होइन। अनि अब बाहिर त खोइ कहाँ छ कोरोना, देखिँदैन। नदेखेपछि त अब मान्छेलाई भन्छन् नि जस्तो फिल हुँदो रहेछ। अनि अब सुरुमा त मान्छेले गर्ने थेत्तरै अथवा आवश्यकता बिना अलिकति बढी हिँडुल गर्ने अलिकति लापरवाहीपूर्ण नै अवस्था हो। अब भइसकेपछि चाहिँ अब परेपछि त्यो पर्नेले मात्रै भोग्दो रहेछ। अर्को कुरा मान्छेलाई चाहिँ सचेत हुँदो रहेनछ। त्यसले गर्दा चाहिँ अलि बढी सङ्क्रामक रूपमा चाहिँ अघि यो कोरोना चाहिँ वृद्धि भइरहेछ जस्तो लाग्छ। हामी त अब अहिले त 24 घन्टा भन्दा हुन्छ होइन। 24 घन्टा खटिरहेछौँ पालो पिलो गरेर होइन। अब हामी जोखिममा त पक्कै पनि छौँ होइन। अब स्वास्थ्य, सञ्चार, सुरक्षा त झन् अगाडिको जोखिममा पर्छ। त्यही माथि हामीले त प्रत्यक्ष बिरामीलाई गएर अब जस्तै अब हिजोकै कुरा गर्ने हो भने म प्रत्यक्ष अब पिपी त लगाएको थिएँ। म त्यो ह्यापेक भएर अक्सिजन मेन्टेन गर्न सकिनँ। हामीले 7 लिटर 8 लिटरको फ्लोमा दिँदा पनि 55-60 भन्दा त्यो बहिनीको अक्सिजन बढाउन सकिएन। अनि इमर्जेन्सी म्यानेजमेन्ट गऱ्यौँ हामीले। इमर्जेन्सी हाइड्रोकोर्टिसनहरू भन्छ त्यो औषधिहरू मैले क्यानुला खोलेर लगाएँ। अनि त्यस पछाडि पनि अक्सिजन मेन्टेन नहुँदाखेरि हामीले तुरुन्त धरान रेफर गऱ्यौँ। अब धरानमा पनि एडमिट भयो। बेलुका 7 बजे 8 बजे कति बजेको समयमा त्यस्तो घटना भयो। उसलाई जोगाउन केही गरे सकिएन हामीले होइन। अनि असुरक्षित त हामी असुरक्षित नै छौँ, तर पनि अब असुरक्षित हुँदै पनि अब सकिन्छ, खट्नुपर्छ, यही बेला हो गर्ने। अब हामीले नगरे कसले गर्छ। र अर्को कुरो पेसागत मर्यादाको हिसाबले पनि सबै स्वास्थ्य क्षेत्र चाहिँ भागिदिने हो भने त यहाँ झनै भयावह स्थिति हुन्छ। अनि त्यसरी अब भाग्ने होइन, डटेर सामना गर्ने, कोरोनासँग लड्नुपर्छ भन्ने उच्च मनोबलका साथ हामी लागिरहेछौँ। मेरो त व्यक्तिगत अब परिवारसँगको उसमा छैन। हामी अब 2 जना स्वास्थ्य कर्मी, श्रीमान श्रीमती। त्यही माथि अब मेरो मिसेस अब बेलबारी नगरपालिकामा ल्याब के अरे स्वाब कलेक्सनमा अहिले उहाँ हुनुहुन्छ। हामी 2 जना फ्रन्टलाइनर नै छौँ। अगाडि नै उसमा प्रत्यक्ष सङ्क्रमितसँगको हाम्रो छ। अनि त्यसले गर्दा अब बच्चाहरू 2 जनालाई चाहिँ अलिकति हामीले जोगाएर राखेका छ। नभए अब हामी त बराबरी छौँ। हामी अब त्यस्तो छैन। बेलबारी नगरपालिकाको कोरोना रोकथाम तथा नियन्त्रण तथा स्वास्थ्य सेवा उपलब्ध गराउने र स्वास्थ्य सम्बन्धीको सम्पूर्ण गतिविधिको कमान्ड यतिखेर स्वास्थ्य शाखाका कर्मचारी सन्तोष गहतराजले सम्हालिरहेका छन्। उनीसँगै नगरपालिकाको स्वास्थ्यको सिङ्गो टिम कोरोना रोकथाम तथा नियन्त्रणका लागि अहोरात्र खटिरहेका छन्। कोरोनाको पहिलो चरणको बेलामा समेत उत्कृष्ट काम गरेर नगरवासीको तर्फबाट स्याबासी बुटल्न सफल स्वास्थ्यको यो टिम अहिले दोस्रो चरणमा पनि उत्तिकै खटेर लागिरहेका छन्। जताततै कोरोनाको हाहाकार छ। रेडियो, टेलिभिजन तथा सामाजिक सञ्जालमा कोरोनाबाट भएको क्षतिको विवरण अपडेट भइरहन्छ। भर्खरै मात्र देखेको मानिसको केही समयपछि मृत्युको खबर आइरहँदा पनि नगरको स्वास्थ्य शाखाको टोली रत्तिभर पनि विचलित नभई आफ्नो जिम्मेवारी सम्हालिरहेका छन्। यो टिमसँग न त खाने पर्याप्त समय छ, न त आराम गर्ने नै।
अरू सबै मस्त निन्द्रामा हुँदा समेत आधा रातसम्म पनि बिरामीको उद्धारमा खटिरहेका हुन्छन्। उनीहरू दैनिक 24औं घण्टा नगरवासीको स्वास्थ्यको काममा खटिरहेका हुन्छन्। उनीहरूको आफ्नो परिवार त छ, तर परिवारसँग बसेर भलाखुसारी गर्न भ्याउँदैनन्। दुःख सुखका कुरा गर्ने समेत समय पर्याप्त पाउँदैनन्। दिनभरि कोरोना संक्रमितको आसपासमा भएकोले कतै उनीहरूमा पनि कोरोना त छैन भन्ने डरले परिवारलाई त्यति नै सताइरहेको हुन्छ। यस्तो विषम परिस्थितिमा समेत उनीहरू विचलित नभई अरूको उद्धारमा खटिरहेका छन्। विश्वमा कोरोनाको संक्रमण फैलिएसँगै बेलबारी नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य शाखाका कर्मचारी सन्तोषलाई कोरोना फोकल पर्सन तोकेको छ। बेलबारी नगरपालिकाले दिएको यो जिम्मेवारीलाई पूरा गर्न आफू लागिरहेको उनी बताउँछन्। नगरपालिकाको एउटा कर्मचारी मात्र नभएर नगरवासी भएकोले पनि नगरवासीको स्वास्थ्यको बारेमा चिन्ता लिनु उनको कर्तव्य रहेको छ। बेलबारीको अहिलेको अवस्था चाहिँ अलिकति अत्यन्त जोखिममा छौँ हामी। जस्तो कि बेलबारीको अहिले जुन मृत्युदर पनि सङ्ख्या पनि बढेको छ, तसर्थ बिरामीको सङ्ख्या पनि बढेको कारणले अलिक हामी बढी जोखिममा छौँ। अहिले बेलबारी नगरपालिकाले हप्तामा 3 पटक हामी PCR गर्छौँ। आइतबार, मङ्गलबार र बुधबार गर्छौँ भने अन्य बार चाहिँ हामीले फेरि एन्टिजेनबाट गर्छौँ। र हामीले परीक्षण गरेको र स्वाब सङ्कलन र एन्टिजेन गरेकोलाई तुलना गर्ने हो भने सरदरमा 70 देखि 80% चाहिँ पोजिटिभ आएको छ। अहिले चाहिँ अवस्था त्यस्तो छ। जति गरेको छ त्योभन्दा त्यसकोलाई तुलना गर्ने हो भने हाराहारी 70-80% को अहिले रिजल्ट चाहिँ पोजिटिभ आएको छ। हामी स्वास्थ्यकर्मी भइसकेपछि यो सङ्क्रमणको बेला पहिलो लाइनमा खट्नुपर्ने हाम्रो दायित्व र जिम्मेवारीभित्र पर्छ। तसर्थ हाम्रो साथीहरूले हाम्रो जुन नगरपालिकाको निर्देशनलाई अक्षरशः पालना गर्नुभएको छ भने उहाँहरूले खटाइमा भौतिक रूपमा उहाँहरू आफू लागेर खट्नु त भएको छ, र नि उहाँहरूलाई यो खटाइमा दुःखको अनुभूति अहिलेसम्म हामीसँग गर्नुभएको छैन र हामी पनि गरेका छैनौँ। किनभने यो हामीले गर्नुपर्ने काम हो। तसर्थ हामी यो कामबाट हामी एक हिसाबले भन्ने हो भने सन्तुष्टि नै छौँ। हामी सुरक्षित छौँ भनेर त हामी भन्न सक्दैनौँ, किनभने यो समस्या जो कोहीलाई पनि हुनसक्छ। यो हुने विशेष गरेर मानव जातिमा मात्रै हो। तर त्यस कारणले हामी जोखिम हुँदै पनि काम गर्ने, हाम्रो काम गर्नुपर्छ। हाम्रो इथिक्सले पनि त्यही भन्छ, हाम्रो काम गर्नुपर्ने पनि त्यही हो। तथापि पनि हामीले काम गरिरहँदाखेरि हामीले तपाईँको एउटा जुन स्वास्थ्य सम्बन्धीको मापदण्डलाई अलिकति बढी ख्याल पनि गरेका छौँ। आजका मितिसम्म मास्कको प्रयोग, सेनिटाइजरको प्रयोगदेखि लिएर यी कुराहरूलाई हामीले अलिक बढी ख्याल गरेर आजका मितिसम्म चाहिँ हामी अलिक सुरक्षित छौँ कि भन्ने हाम्रो अनुभूति हो। अहिलेसम्म हाम्रो स्वास्थ्यकर्मी नै ठ्याक्कै यो पछिल्लो चरणमा भन्ने हो भने स्वास्थ्यकर्मी हाम्रो 5 जना स्वास्थ्यकर्मीलाई देखिसकेको छ र उहाँहरूको स्वास्थ्य अवस्था अहिलेसम्म सामान्य छ। एउटा कुरा चाहिँ के हो भने उहाँहरूले पहिलो चरणमा आएको खोप लगाएको कारणले पनि हुन सक्ला उहाँहरूलाई जटिलता छैन, सामान्य यो कोरोनाको लक्षण चिन्हहरू चाहिँ छ। तथापि उहाँहरू जटिलतामा चाहिँ नगएको भन्ने नै हो हाम्रो बुझाइ पनि, किनभने उहाँहरूले दुईटै खोप प्राप्त गरिसकेको कारणले गर्दाखेरि उहाँहरू अहिलेसम्मको अवस्था सामान्य अवस्था छ। स्वास्थ्यकर्मी त हामीले निको भइसके पछाडि पनि खट्नुपर्छ, त्यसमा दुविधै छैन। तथापि हामी कतिपय अवस्थामा हामी स्वास्थ्यकर्मी सबै बिरामी भयो भने जनताको सेवा कसले गर्ने? यदि हामी सङ्क्रमित हुँदै पनि हामीले खट्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। त्यसको लागि पनि हाम्रो साथीहरू तत्पर हुनुहुन्छ, हामी तत्पर छौँ। तथापि पनि उहाँहरू भोलि पूर्ण रूपमा हामी उहाँहरूको फेरि परीक्षण गर्छौँ। परीक्षण गरिसके पछाडि निको भएपछि उहाँहरू तुरुन्त काममा फर्किनुहुन्छ। बेलबारी नगरपालिका त्यसै पनि जोखिम एरिया हो। तसर्थ यो बेलबारी नगरपालिकाको हामीले जुन परीक्षण अहिले पनि गरिराख्दाखेरिको अवस्थालाई हेर्ने हो भने कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दो अवस्था छ। यसले कसरी पनि पुष्टि गर्छ भने अहिले यो कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या चाहिँ धेरै सङ्ख्या गाउँमा पुगिसकेको छ। तसर्थ सबै गाउँ, कुनै पनि गाउँ, कुनै पनि वडा, कुनै पनि चोक तपाईँको यो कोरोना चाहिँ लागेको छैन भन्ने छैन, सबै एरियामा लागेको छ। र अर्को मैले विशेष रूपमा अलिक जोड दिन चाहेँ, हाम्रो नगर क्षेत्र भएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ
अझ पनि उहाँहरू यो कुरो लक्षण चिन्ह हुँदै पनि हामीसँग आइपुग्नु भएको छैन, परीक्षणमा आइपुग्नु भएको छैन। र यसले के देखाउँछ भने हाम्रो चाहिँ नगरपालिकाको सबै ठाउँमा यो पुगिसकेको छ र सङ्ख्या घट्ने अवस्था छैन अहिलेसम्मको। आजसम्मको हामीले परीक्षणलाई हामीले अस्तिको दिन मात्रै आइतबार मात्रै स्याम्पल पठाएको थियौँ। स्याम्पल पठाउँदा हामीले 49 जनाको स्याम्पल पठाउँदाखेरि तपाईँको 35 जनाको पोजिटिभ भएर आयो। यसको अर्थ के हो भने हामी सङ्क्रमणको अहिले चाहिँ न्यूनीकरण होइन, बढ्दो अवस्थामा छ। हाम्रो नगरपालिकाको अवस्था बढ्दो अवस्था र घट्दो अवस्था छैन। र विशेष गरेर यसमा चाहिँ हामीले सावधानीका कुराहरू विशेष अपनाउनुपर्छ। र अर्को कुरा मैले थोरै यहाँ जोड्न चाहेँ, पोजिटिभ भएको मान्छे त्यसै पोजिटिभ भयो, नेगेटिभ भएको मान्छेहरू पनि सस्पेक्टेड पोजिटिभ हुन सक्नुहुन्छ। तसर्थ म के अनुरोध गर्छु भने बेलबारी नगरवासी सम्पूर्ण हाम्रो बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यदि तपाईँको घरमा तपाईँको छिमेकमा कोही पोजिटिभ हुनुहुन्छ भने उहाँहरू टोटल्ली तपाईँको होम आइसोलेसनमा बस्नुपर्छ भने, यदि उहाँहरूको अन्यको परीक्षण गरिएको थियो भने पनि रिपोर्ट नेगेटिभ आयो भने पनि उहाँहरूको सङ्क्रमण हुनसक्छ। के मानेमा हुनसक्छ भने उहाँहरूको शरीरमा भाइरसको मात्रा, भाइरसको लोड चाहिँ यदि कम पनि हुनसक्छ। यदि तपाईँको अलिकति त्यो बिरामीको सङ्क्रमणको लक्षण चिन्ह हराइसके पछाडि भाइरस नदेख्न सक्छ। तसर्थ हामी पोजिटिभ जत्तिकै भएर नेगेटिभ भएको मान्छेहरूले पनि हामीले सामाजिक सुरक्षाका कुराहरूलाई अपनाउनुपर्छ। मिति 2078 वैशाख 25 गतेको नगर स्तरीय कोरोना रोकथाम तथा नियन्त्रण समन्वयन समितिको निर्णय अनुसार बेलबारी 2 लालबत्तीमा रहेको बागदेवी सामुदायिक वनको हलमा पुनः आइसोलेसन सेन्टरको निर्माण गरियो। नगरवासीको स्वास्थ्य भन्दा अरू ठूलो कुरा केही नभएकोले पुरै नगरपालिकाको ध्यान यतिखेर नगरवासीको स्वास्थ्यमा रहेको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी बताउनुहुन्छ। अहिले बेलबारीको हाम्रो यो पछिल्लो यो दोस्रो चरणको यो कोभिडको लहर को परिवेशमा हामीले खास गरिकन हामीले चाहिँ 15 बेडको आइसोलेसन वार्ड जहाँ अक्सिजन सहितको र हाम्रो यहाँको हामीले गर्न सकिने सम्बन्धका प्रविधिहरू जोडेर त्यो सञ्चालनमा ल्याएका छौँ। र अहिले पनि हाम्रो त्यो आइसोलेसनमा हाम्रो बेलबारीका विभिन्न वार्डका चाहिँ 7-8 जनाको सङ्ख्यामा आजै पनि हुनुहुन्छ। र त्यो अलिकति असजिलो भएपछि आउनुहुन्छ, अलिक सहज भएपछि जानुहुन्छ र अलिक अझ असजिलो हुनेलाई हामीले हस्पिटलतिर पठाउने पनि व्यवस्था गरेका छौँ। खास गरी यो आइसोलेसनको चाहिँ हामीले 15 बेडको सञ्चालन गरेको म पहिलो कुरो जानकारी गराउन चाहन्छु। र यो आइसोलेसनमा हाम्रा बेलबारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई त्यस्तो खालको अलिकति आफूलाई श्वास प्रश्वासको अप्ठ्यारो असजिलो हुँदा अनि हामीलाई घरमा अलिकति अलिक असजिलो महसुस भयो भने हाम्रो स्वास्थ्यकर्मी अर्थात् हामीलाई सम्पर्क गरेर हामीले त्यहाँसम्मको आउने जाने व्यवस्थाको लागि पनि हामी त्यो हाम्रा स्ट्यान्ड बाई हाम्रा केही एम्बुलेन्सहरू हामीले बेलबारीमा नगरपालिकामा स्ट्यान्ड बाई राखेका छौँ। र त्यो एम्बुलेन्सको सेवा हामीले निःशुल्क सेवा हामीले उपलब्ध गराएका छौँ। र त्यसबाहेक हामीले चाहिँ अब एन्टिजेन र पिसिआरको चाहिँ अब परीक्षण हामीले हप्तामा 2 चोटि अहिले गरिराखेका छौँ। र त्यसबाट पनि हामीलाई अब यो आफूलाई अलिकति शङ्का लागेको, आफूलाई अलिकति त्यस्ता खालका सङ्केत देखा पर्न खोजेको बेलबारीवासी दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्यमा अथवा हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई हामी त्यो सेवा पनि हप्ताको 2 दिन छ। अब त्यो कुरोलाई हामीले अझ चाहिँ व्यवस्थित गरेर जाने कसरी जानुपर्छ भन्ने छलफलमा पनि छौँ। र त्यो सकेसम्म यो विषय चाहिँ अझै सहज होस् भन्नेमा पनि हाम्रो सोचाइ छ, नगरपालिकाको धारणा छ। र त्यो सेवा अन्तर्गत करिब अहिले हाम्रो 200 को हाराहारी भन्दा माथि नै पनि हुनसक्छ पोजिटिभ देखिसकेको छ। र उहाँहरू कतिपय आइसोलेसनमा होम आइसोलेसनमै हुनुहुन्छ, कतिपय हाम्रो आइसोलेसन केन्द्रमा चाहिँ सेन्टरमा चाहिँ त्यहाँनिर चाहिँ रहनु भएको छ। र कतिपयलाई हामीले अलिक साह्रो गाह्रो भएकोलाई हामीले विराटनगर धरानको अस्पतालमा पनि हामीले लगेर त्यहाँनिर पनि उपचारको क्रममा हुनुहुन्छ। र यो क्रमका कुराहरू र यसबाहेक हाम्रो स्वास्थ्यकर्मीहरू खास गरी अग्रपङ्क्तिमा खट्ने स्वास्थ्यकर्मी अनि सँगसँगै सुरक्षाकर्मी यो दुईटा फ्रन्टलाइनमा खट्ने पङ्क्तिको महत्त्वपूर्ण भूमिका छ। म त्यो स्वास्थ्यकर्मी टोली र सुरक्षाकर्मी टोलीलाई कुनै पनि हतोत्साहित नभइकन
तपाईँहरूले कुनै पनि त्यस्तो खालको डर त्रास नमानिकन आवश्यक सावधानी अपनाएर स्वास्थ्यका मापदण्डका कुरा सन्दर्भका सामग्रीका कुराहरूसँग जोडिएर तपाईँहरू आफ्नो ड्युटीमा आफ्नो चाहिँ भूमिकामा निरन्तर लागिरहनु भएको छ। लागिरहेको विषय तपाईँहरूको कामबाट पनि प्रष्ट भएको छ। म त्यस कुरालाई अझ तपाईँहरू संवेदनशील हुनुहोस्। अब यो दिनदिनै हामीलाई अझ सङ्कटका दिन फेस गर्नुपर्ने अवस्था पनि आउन सक्ने स्थिति पनि हुनसक्छ। त्यस मानेमा तपाईँहरूलाई म यो जानकारी पनि गर्न चाहन्छु र खास गरी तपाईँहरूको त्यो क्षेत्रमा लागिरहँदा खटिरहँदा तपाईँहरूको मनोबल तपाईँहरूको आत्मबल नघटाइकन तपाईँहरू लाग्नुहोस्। यो हाम्रो ड्युटी पनि हो, हाम्रो जिम्मेवारी जवाफदेहिताको एउटा चाहिँ महत्त्वपूर्ण पाटो पनि हो र त्यो पङ्क्ति लागिराखेको छ। र हामीले त्यस्तो हुँदा हामीले अलिकति होम आइसोलेसनमा बस्नु भएको हाम्रा बेलबारीवासीलाई हामी त्यस्तो पर्दा हामी सम्पर्कमा छौँ र हामीले सकेसम्म हामीले घरैमा पुगेर पनि अलिकति उहाँहरूका स्वास्थ्य स्थितिको बारेमा जानकारी लिँदै हामीले थप सहज कसरी गर्ने भन्ने कुरामा पनि हाम्रो त्यो टोली, त्यो पङ्क्ति, त्यो स्वास्थ्यकर्मीको टोली, हाम्रो चाहिँ वार्डको टोली र नगरको टोली त्यो सक्रिय छ। र यसबाहेक अब हामीले सावधानीपूर्वक अपनाएर जाने कुरामा यो विषय त महत्त्वपूर्ण पाटो छँदैछ र स्वास्थ्यकर्मीहरूको भूमिका यो यहाँहरूलाई म हाम्रो सम्पर्क नम्बर पनि हामीले दिएका छौँ र ती सम्पर्क नम्बरमा यहाँहरूलाई जसलाई सजिलो र सहज हुन्छ सम्पर्क गर्नुहोस्। सम्पर्कबाट हामी जति बेला पनि हाम्रा फोन अब अहिले अलिक बढी व्यस्त हुनसक्छ त्योसम्म हो, तर हामीले ती फोनहरूलाई हामीले एनी टाइम जति बेला पनि हामी त्यो सम्पर्कलाई हामी सम्बन्धमा जोड्छौँ र हामीले सेवा गर्ने कुरामा हामी जनप्रतिनिधिको तहबाट, नगरपालिकाको तहबाट, त्यहाँभित्रका हाम्रा विभिन्न शाखा उपशाखाका तहबाट ती सेवाहरूलाई हामीले निरन्तर गरिराखेका छौँ र यो कुरालाई हामी सबैले अलिकति यो अहिलेको पछिल्लो परिस्थितिमा जुन देखिएको कोभिडको दोस्रो चाहिँ जुन यो लहर चरण छ, यस चरणलाई हामीले अझ बढी संवेदनशील हुनुपर्छ भन्ने कुरोको हेक्का पनि राख्नुपर्ने देखिएको छ र यस कुराहरूलाई हामीले अहिले खास गरिकन सेवाका क्षेत्रमा यसरी अगाडि बढ्दैछौँ र थप अब अरू विषयहरूलाई पनि हामीले जोडेर अझ प्रभावकारी र यो सहज हुने गरेका विधिहरूका बारेमा पनि हामीले छलफल गर्दैछौँ। ती विषयहरूमा पनि हामी अब लागि पर्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। उता उपप्रमुख ढाका कुमारी पराजुलीको नेतृत्वमा रहेको उपभोक्ता हित संरक्षण समितिले पनि कोरोना महामारीको बेलामा हुने कालो बजारीलाई नियन्त्रण गरी बजारलाई व्यवस्थित र अनुशासित बनाउने काममा लागिरहेको छ। उपप्रमुखकै नेतृत्वमा बनेको उपप्रमुख क्विक रेस्पोन्स टिमले समेत कोरोनाको रोकथाम तथा नियन्त्रणमा काम गरिरहेको छ। गुणस्तरीय उपभोग्य वस्तु तथा सेवाको सहज र सर्वसुलभ आपूर्ति होस् भन्ने वातावरण सुनिश्चितता गर्नको निम्ति बेलबारी नगरपालिकाले बजार अनुगमनलाई निरन्तरता दिएको छ। यसलाई चाहिँ कुनै पनि एउटा सिजनमा भन्दा पनि हामीले चाहिँ वर्षैभरि बजार अनुगमन कार्यलाई निरन्तरता दिएका छौँ। यसमा चाहिँ पछिल्लो समय व्यापारी व्यवसायी साथीहरूले पनि सहयोग गर्नु भएको छ भन्नुपर्छ। पछिल्लो परिवेशलाई हेर्नुपर्दा चाहिँ किनभने सुरुवातका दिनहरूमा कतिपय ठाउँमा दर्ता भएको हुँदैन थियो, कतिपय व्यवसायहरू चाहिँ दर्ता नवीकरण बिनै चलाइरहेको हुन्थ्यो। अनि पसलहरूमा ठुल्ठुला पसलहरूमा जाँदा पनि मूल्य सूचीहरू टाँसेको भेटिँदैन थियो। अनि हामीले उहाँहरूलाई चाहिँ सचेत गरायौँ, यो चाहिँ बजारको मर्यादाभित्र पर्दैन। एउटा बजारलाई व्यवस्थित बनाउन व्यापारी व्यवसायीहरूले एउटा मर्यादाभित्र रहेर नीतिगत कुराहरूलाई चाहिँ मध्यनजर गरेर काम गर्नुपर्छ। यी कुराहरू चाहिँ तपाईँहरूले करेक्सन गर्नुपर्छ। दर्ता नगरी व्यवसाय सञ्चालन गर्न पाइँदैन, नवीकरण नगरी व्यवसाय सञ्चालन गर्न पाइँदैन। वस्तु तथा सेवा प्रदायक निकायहरूले चाहिँ मूल्य सूची अनिवार्य राख्नुपर्छ आफ्ना पसलहरूमा भनेर हामीले उहाँहरूलाई सचेत गराएसँगै उहाँहरू सचेत हुनुभएको छ। सुरुवातका दिनमा भन्दा हामीले पछिल्लो समयमा बजार अनुगमन गरिरहँदा यी कुराहरूमा सुधार भएको पाएका छौँ। अझै धेरै कुराहरू सुधार हुन बाँकी छ।
यी कुराहरूलाई पनि अब हामीले यसरी नै निरन्तरता दिँदै गएको खण्डमा चाहिँ यी कुराहरू बिस्तारै सुधार हुने रहेछ भन्ने कुरा चाहिँ मलाई स्वयं आफैले बजारलाई अनुगमन गर्दा चाहिँ हामीले त्यो कुरा प्राप्त गरेका छौँ। स्वयं मैले पनि त्यो कुरा चाहिँ महसुस गरेको छु। पछिल्लो समय मास्क सेनिटाइजर जस्ता कुराहरूमा व्यापारी व्यवसायी साथीहरूले अलिकति चर्को मूल्य लिएर ती वस्तुहरू बिक्री गरेको भन्ने कुराहरू गुनासो चौतर्फी आएको छ। हामीले मास्क सेनिटाइजरको विषयमा स्वयं व्यापारी साथीहरूसँग गएर कुरा गरेका छौँ। मूल्य वृद्धि गर्नको कारण सोधेका छौँ, स्पष्टीकरण मागेका छौँ। केही व्यापारी साथीहरूले स्पष्टीकरण लिएर आजै पनि आउँदै हुनुहुन्छ। उहाँहरूले भन्ने गर्नुभएको छ कतिपय अवस्थामा उहाँहरू आफै बिल बिना सामानहरू लिनुहुन्छ। वस्तु तथा सामानहरू अनिवार्य बिलको व्यवस्था हुनुपर्छ भनेका छौँ हामीले। तर कतिपय अवस्थामा गाडीमा डुलाउँदै आउँछ, हामी त्यस्तैबाट लिन्छौँ। अहिले यो निषेधाज्ञाको कारणले बाहिरबाट सामानहरू वस्तुहरू खरिद गर्न पाइँदैन, बाहिरबाट सामानहरू आउँदैन। त्यो भएर चाहिँ यसो गाडीमा डुलाउँदै ल्याउँछ, जसले सस्तो दिन्छ उहीसँग लिन्छौँ हामी। उनीहरूसँग बिल पनि हुँदैन, केही पनि हुँदैन, र पनि हामीले राख्नुपर्छ। अब उपभोक्ताहरूले चाहिँ ती कुराहरू हामीसँग किन्न आउनुहुन्छ, माग्न आउनुहुन्छ। त्यो हुँदाखेरि हामीले राख्नुपर्छ ती कुराहरू। बजारलाई चाहिँ उपभोक्ता मैत्री बनाउनको लागि चाहिँ हामीले ती कुराहरू को व्यवस्था पनि गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई जवाफ दिइरहँदा हामीले हरेक वस्तुहरूको अनिवार्य बिल हुनुपर्छ भनेका छौँ उहाँहरूलाई। अब आउने दिनहरूमा हामी बिल बिनाका सामानहरू बिक्री गर्दैनौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ। पक्कै पनि यहाँले भन्नुभए जस्तै मास्कमा निकै चर्को मूल्य राखेर उहाँहरूले बिक्री गर्नुभएको छ। यसो भनिरहँदा सबै व्यापारी साथीहरूले त्यो गर्नुभएको छैन। केही व्यापारी साथीहरूले अत्यन्तै चर्को मूल्यमा मास्क जस्ता यो समयको त अनिवार्य प्रयोग गर्नुपर्ने वस्तु हो नि त। मास्क अनिवार्य प्रयोग गर्नुपर्ने वस्तुमा यसरी चर्को मूल्य लिएर सामान्य उपभोक्ताहरूलाई अप्ठ्यारोमा पारिराख्नु भएको छ। जसले उहाँहरूले यी कुराहरू करेक्सन गर्नुपर्छ, होइन भने नगरपालिकाको तर्फबाट तपाईहरूले कारबाहीको भागीदार बन्नुपर्छ। नगरपालिकाले तपाईहरूले यस्तै कुराहरू पटक पटक दोहोऱ्याइरहनु भयो भने हामी कारबाही पनि गर्न बाध्य हुनेछौँ भनेर पनि हामीले उहाँहरूलाई भनेका छौँ। उहाँहरूले हामी यी कुराहरूलाई सुधार गर्छौँ भन्नुभएको छ। लगभग 15-20 दिन अगाडि बेलबारी नगरपालिकाको नगरस्तरीय उपभोक्ता हित संरक्षण समिति जो मेरै संयोजकत्वमा गठित छ, उक्त समितिले बैठक बसेर यो बन्दाबन्दीको समयमा, यो निषेधाज्ञाको समयमा बजारलाई कसरी उपभोक्ता मैत्री बनाउने, हाम्रा बजारहरूलाई कसरी चाहिँ व्यवस्थित बनाउने, बजारलाई कसरी एउटा मर्यादाभित्र सञ्चालन हुने गरी हामीले चाहिँ हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाउने भनेर हामीले छलफल गर्दा यो समयमा निषेधाज्ञाको समयमा चाहिँ अब हामी बजार अनुगमन पनि दिनभरि बजारमा घुमेर अनुगमन गर्ने अवस्था रहेन। यसकारण हामीले चाहिँ यसलाई चाहिँ एउटा सामाजिक सञ्जालहरूको माध्यमबाट चाहिँ हेलो उपमेयर क्विक कल रेस्पोन्स कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ। यसबाट चाहिँ जुन ठाउँमा व्यापारी व्यवसायी साथीहरूले मूल्य वृद्धि गर्नुहुन्छ, जुन ठाउँमा कृत्रिम अभाव हुन्छ, जुन ठाउँमा चाहिँ बजारको मर्यादा विपरीत चाहिँ व्यापारी व्यवसायी साथीहरूले काम गर्नुहुन्छ, त्यस्तो जुन ठाउँमा हुन्छ ठ्याक्कै त्यही ठाउँबाट चाहिँ उपभोक्ताहरूले हामीसँग सम्पर्क गर्ने गरी, हामीसँग जोडिने गरी उहाँहरूका गुनासाहरू राख्न सक्नुहोस् भनेर हामीले यो कार्यक्रम राखेका छौँ। हेलो उपमेयर क्विक रेस्पोन्स कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा चाहिँ उहाँहरू जोडिएर जो अप्ठ्यारोमा पर्नु भएको छ, जो मार्न पर्नु भएको छ उपभोक्ताहरू, जो व्यापारी व्यवसायीहरूले उपभोक्ताहरूलाई यो बेला चाहिँ ठगी गरेर एउटा बजारलाई चाहिँ कमाउने धन्दाको रूपमा प्रयोग गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तत्काल रेस्पोन्स गर्ने गरी स्वयं बजार प्रणालीलाई प्रतिस्पर्धी र उपभोक्ताहरूलाई जिम्मेवार बनाउने ढङ्गले हामीले
हेलो उपमेयर क्विक कल रेस्पोन्स कार्यक्रम राखेका छौँ। यो कार्यक्रम राखिकन धेरै धेरै उपभोक्ताहरूले मलाई सम्पर्क गर्नुभएको छ। हामीलाई अप्ठ्यारो पर्यो, यहाँनिर चाहिँ भइरहेको सामानहरू पनि व्यापारी व्यवसायी साथीहरूले चाहिँ लुकाउनु भयो र हामीलाई आवश्यक परेका सामग्रीहरू हामीले बजारबाट प्राप्त गर्न सकेनौँ। हिजोसम्म थोरै मूल्यमा हामीले प्राप्त गरिरहेका सामग्रीहरू चाहिँ वस्तुहरू चाहिँ आज 81 मूल्य वृद्धि गर्नुभयो। यसको कारण के हो? यसको चाहिँ तत्काल कारबाही होस्, यसको चाहिँ तत्काल सम्बोधन होस् यी समस्याहरूको भनेर मलाई धेरै उपभोक्ताहरूले फोन गर्नुभएको छ र हामीले तत्काल हाम्रो ब्यानरमा भने चाहिँ क्विक रेस्पोन्स पनि गरेका छौँ र यो कार्यक्रम सञ्चालन गर्न थाले यता उहाँहरूले पनि धेरै राहत महसुस गर्नुभएको छ। यो कार्यक्रमबाट चाहिँ एउटा बजारलाई उपभोक्ता मैत्री बनाउने उद्देश्यसँग मात्र नजोडिएर यसले चाहिँ बहुउद्देश्यको काम गरेको कुरा मैले महसुस गरेको छु। जस्तो अहिले निषेधाज्ञाको समय छ, कोभिडका हाम्रा नागरिकहरू कोरोना भाइरसको चपेटाभित्र हुनुहुन्छ। उहाँहरूले चाहिँ मैले यो ब्यानरमा उपमेयर साहबको नम्बर भेटेँ भनेर कहिल्यै फोन नगर्ने हाम्रा नागरिकहरूले पनि मलाई यहाँ समस्या पर्यो, एम्बुलेन्स चाहियो, तत्काल एम्बुलेन्स उपलब्ध गराइदिनु पर्यो, हस्पिटल जानु पर्यो, एम्बुलेन्स भएन, हस्पिटलमा पुगिसकेर पनि हामीले बेड पाउन सकेनौँ, अक्सिजन पाउन सकेनौँ, भेन्टिलेटर पाउन सकेनौँ, डाक्टरको सेवा पाउन सकेनौँ, यी कुराहरूमा पनि हामीलाई सहजीकरण गरिदिनु पर्यो भनेर समेत हाम्रा नागरिकहरूले फोन गर्नुहुन्छ। यो चाहिँ हामीले खास गरी तत्काल बजारका समस्याहरू समाधान गर्न, बजारलाई उपभोक्ता मैत्री बनाउन, बजारलाई व्यवस्थित बनाउन र बजारको जुन मर्म उद्देश्य हो त्यो अनुरूप हाम्रा बजारहरूलाई व्यवस्थित बनाउनको निम्ति हामीले तय गरेको यो कार्यक्रम चाहिँ बहुउद्देश्य हो। गत वर्ष कोरोना नियन्त्रण तथा त्यसको रोकथाममा पुर्याएको कदमले बेलबारी नगरपालिकालाई देशैभर चर्चाको चुलीमा पुर्यायो। बाँकी स्थानीय पालिकाहरू के गर्ने भनेर त्यसैमा अलमली रहेको बेलामा बेलबारी नगरपालिकामा प्रदेशमै पहिलोपल्ट आइसोलेसन वार्डको स्थापना गरेर आफूलाई अरूभन्दा अगाडि मात्र देखाएन, नगरवासीको स्वास्थ्यमा त्यत्तिकै सचेत रहेको कुरालाई समेत पुष्टि गरिदियो। मिति 2077 साल भदौ 2 गते गठन भएको नगरस्तरीय कोरोना रोकथाम तथा नियन्त्रण समन्वयन समितिले स्थापनादेखि नै निरन्तर रूपमा नगरवासीको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह कोरोनाको दोस्रो चरणबाट क्षति कम गर्न निकै कठिन भइरहे पनि सबैको समन्वयबाट अगाडि बढ्दा जस्तो सुकै कठिन काममा पनि सफल भइन्छ भन्ने उदाहरण आफूहरूसँग प्रशस्त रहेको बताउनुहुन्छ। सेवाग्राहीहरू पनि नगरपालिकाको स्वास्थ्य टिमले दिएको सेवाप्रति आफूहरू सन्तुष्ट रहेको बताउँछन्। सुरुमा मेरो बाबा मम्मीलाई बिरामी हुनुहुन्थ्यो, बिरामीको क्रममा अब यसरी हस्पिटल जाँदाखेरि चाहिँ अब यही कोरोनाकै शङ्का गरेर चाहिँ अनि उहाँहरूले पिसिआर टेस्ट गर्नुभयो। उहाँहरूले पिसिआर टेस्ट गरेपछि पोजिटिभ आयो। अनि उहाँहरूले दुईजना साह्रै सिकिस्त बिरामी भएर हस्पिटल जब जानुभयो त्यहाँदेखि हामी परिवारमा पनि अलिकति शङ्का भयो। अनि त्यही शङ्का निवारणको लागि हामी सबै परिवार भएर त्यहाँ नगरपालिकामा गएर चेक गऱ्यौँ पिसिआर टेस्ट। त्यहाँ गर्दाखेरि त्यसको पर्सिपल्ट हाम्रो पनि सबैजनाको पोजिटिभै आयो रिपोर्ट। अनि त्यहाँपछि हामी घर मात्रै बस्न अलिक अप्ठ्यारो भएर नि यहाँ आएर आइसोलेसनमा बस्दैछौँ। आमा त बितिसकिहाल्नुभयो यही कोरोनाकै कारण। बुवा चाहिँ अहिले पनि हस्पिटलमै हुनुहुन्छ। यहाँ अहिलेको अवस्था जुन हामी सुरुमा आएको दिन र अनि आजको दिनसम्ममा हेर्ने चाहिँ हो भनेदेखि धेरै सुधार आएको छ। र घरमा बस्दाखेरि चाहिँ हामीलाई धेरै तनावहरू थियो। अब समाजमा पनि अब हेर्ने दृष्टिकोण अर्कै खालको छ अब होइन। त्यही भएर पनि हामी चाहिँ यहाँ आएर बसेको हो। अनि यहाँ बस्दाखेरि सबै सुविस्ता छ। खाना बस्नको लागि राम्रै छ। अब अक्सिजनको कमी भयो भने अक्सिजन पाइन्छ। घरमा यो चिज सम्भव छैन। अनि खानको लागि पनि अब यसरी नै राम्रै दिनुभएको छ। अब ताजा खानेकुराहरू माछा मासु यसरी अन्डाहरू दिनुभएको छ, नास्ताहरू दिनुभएको छ, औषधिहरू लुगाखोकीको औषधि, ज्वरोको औषधिहरू पनि दिनुभएको छ। हामी आरामले यसरी बस्नको लागि पनि अब मोबाइल सटर नेट सेट हेरेर बस्ने, बाहिर हावासावा खाने सबै राम्रै व्यवस्था छ। 4 दिन 5 दिन भइसक्यो, राम्रै छ अहिलेसम्म। र धेरै सुधार पनि आएको छ। सायद लाग्छ हामी यो कोरोनालाई जित्छौँ जस्तो लागेको छ। समयमा बित्नु भएको त 3 दिन 4 दिन जस्तो भयो होला। हामी पनि तनावले गर्दा अब यहाँनिर अब जुन कोरोना लागिसकेपछि कस्तो भयो भने अब हामी त अब मजदुर गरेर खाने मान्छे हो होइन।
अनि अब घरमा बसी बसी खानको लागि गाह्रै नै हुन्छ। अनि हामीले त्यसैको लागि भए पनि यहाँ आएर बस्नुपर्ने भयो। अनि घरमा चाहिँ कस्तो हुन्थ्यो भने हामीलाई घरमा बस्दा अब तल्लो घर माथिल्लो घर अब यसरी नजिकै आउँदा पनि अलिकति अप्ठ्यारो भनेको सामानहरू हामीले पाउँदैन थियौँ। अब कुनै चिज सामानहरू सकिँदाखेरि बाहिरबाट कसैले नल्याइदिने, हामीले दिएको पैसा अरूले नलिने, त्यो भएपछि हामीलाई धेरै गाह्रो भयो घरमा बस्नु। अनि त्योभन्दा यहाँनिर चाहिँ धेरै सजिलो भयो, हामीले सबै सामानहरू यहीँ ल्याइदिनुहुन्छ। कोरोना चाहिँ एउटा डरलाग्दो नै एउटा अब महामारी, एउटा यो भाइरस नै हो होइन। र यसलाई चाहिँ सर्दैन भनेर यसलाई हल्का रूपमा चाहिँ लिन नहुने नै रहेछ हामीले। त्यही हो, यसलाई हल्का रूपमा जब लिइयो कि तब यसले चाहिँ अब हामीलाई जब आक्रमण गर्न थालिसकेपछि खाना रुच्दैन, नरुचेपछि हामीलाई अनि अब सिधै आक्रमण गर्ने नै रहेछ। अनि यसमा चाहिँ डराउनै पर्छ। र जति पनि भनिएका छन्, अब जति पनि हामीले अब बाहिर समाजमा यसरी सामाजिक दूरी कायम राख्ने, बाहिर हिँड्दा मास्क लाउने, सेनिटाइजर प्रयोग गर्ने, अनि अब भिडभाडमा नजाने, अब रोगी बिरामीहरूसँग छेउछाउमा त्यसरी सङ्गत नगर्ने, अब यो चाहिँ पालन गर्न नै उचित हुन्छ जस्तो लाग्यो मलाई। अगाडिको दिनहरूमा यसरी नै सचेत भएर नहिँडेको कारणले नै होला आज यो घटना घटेको। र अनि यसमा चाहिँ जतिसम्म हामीले सचेत रहेर चाहिँ अगाडि बढ्यौँ भने सायद अलिक कम चाहिँ होला, निर्मूल चाहिँ गर्न सकिँदैन नि जस्तो लाग्यो। यो चाहिँ दीर्घ रोगीको कारणले पनि हो एउटा होइन। अनि उहाँ अब सधैँ औषधि खाइराख्नुहुन्थ्यो, सुगर प्रेसर भएको कारणले गर्दाखेरि चाहिँ उहाँसँग रोगसँग लड्ने क्षमता भएन। अनि यो कोरोना त छँदैछ, अनि भएन उनको आफ्नो दीर्घ रोगलाई चाहिँ धेरै चापेर अनि चाहिँ उहाँको निधन भएको हो। उहाँ 42 वर्षको हुनुहुन्थ्यो। यहाँसम्म आउनको लागि हामीलाई अभिभावकहरूले नै सहयोग गरेको हो। अब त्यो नगरकैले नै गर्नुभएको हो। हामीलाई जब चाहिँ हाम्रो परिवारमा सङ्क्रमित भइसकेका छौँ भन्ने थाहा पाउने बित्तिकै हामीलाई अब एम्बुलेन्सहरूको पनि व्यवस्था मिलाइदिनु भयो होइन। अनि भएन हाम्रो घरमा अब त्यो बिरामीहरूलाई सान्त्वना पनि दिए भने कसैले अब त्रास पनि देखाए होइन। अनि आइसोलेसनमा गएर बस्नुपर्छ भन्ने सल्लाहहरू पनि दिनुभयो। कहिले पनि अलिक विक नै छु, त्यति साह्रै त भइगएको छुइनँ म रिकभर। आफ्नो घर परिवार नभनी बेलबारीका स्वास्थ्य कर्मीहरू नगरवासीको स्वास्थ्य सुरक्षाका लागि खटिरहेका छन्। यो भन्दा ठूलो त्याग के नै हुन सक्छ र?